मलाई पत्रकारहरूले बाहिर घेरा हालेर सोध्नुभयो तपाईहरुले। हर्कबात मानेको हो, हर्कबातमा राष्ट्रघात छ र मैले के हर्कबातमा भ्रष्टाचार पनि लुकेको छ? के हर्कबातमा अरु त्यस्तै राष्ट्र र जनतामाथि गरेको अपराधहरू छन्? पत्रकारले भन्नुभयो छैन। छैन भने किन आपत्ति? छैन भने किन आपत्ति? अब बात बनाउने कुरामा त हामी मिल्दैछौँ, जुड्दैछौँ, अझै हामी संसारलाई बुझाउँदै लानेछौँ। यो पार्टीको भयो, यो देशको, संसारको बनाउने कुरामा त अब हामी ब्रेनहरू लगाउनेछौँ, बुद्धिहरू लगाउनेछौँ, हाम्रा कर्मबाट प्रमाणित गर्नेछौँ। भयो भने भयो, भएन भने हामीले कोसिस गरेका थियौँ भन्नु त पाइन्छ नि त। हजारौं हजार यसका दस्तावेजहरू लेखेर प्रमाणित गर्ने हामी कोसिस त गर्न पाउँछौँ नि।